हेलो एन्ड नमस्ते गाइस, यहाँ सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ धनी भन्ने सातवटा नियम। यदि हामीहरू धनी हुन चाहन्छौँ भने यो सातवटा नियमलाई फलो गऱ्यौँ भने हामीहरू छिटो नै धनी हुन सक्छौँ। धनी भन्ने पहिलो नियममा छ, 90% आम्दानी मात्रै खर्च गर्नुहोस्। यदि हामीहरूले आफ्नो आम्दानीको 90% मात्रै खर्च गऱ्यौँ भने हामी छिट्टै धनी हुँदै जानेछौँ। हामीहरूले आफ्नो सम्पूर्ण खर्च आफ्नो आम्दानीको 90% खर्चबाटै चलाउन सिक्नुपर्छ। यसरी हामीहरू यो कार्यमा बानी पर्यो भने बिस्तारै हामीसँग धेरै पैसा जम्मा हुनेछ। प्राकृतिक नियम नै छ नि, जोसँग जे हुन्छ उसले त्यही कुरा आकर्षित गर्छ। यदि तपाईँसँग गरिबी छ भने त्यसले गरिबी नै आकर्षित गर्छ। आफ्नो आम्दानीको 10% भाग बचाएर राख्ने मानिससँग पैसा सजिलै आउँछ। तपाईँहरू के कुरा पाउनको लागि धेरै उत्साहित हुनुहुन्छ? के तपाईँहरूका लागि आफ्ना इच्छाहरू सन्तुष्ट गर्न धेरै महत्त्वपूर्ण छ त? कपडा, गहना, सजावटका सामानहरू, मिठो भोजनहरू, रेस्टुरेन्टको खानाहरू, यस्ता कुराहरू त समयसँगै सकिनेछन्। त्यसैले अति आवश्यक वस्तुहरूमा मात्र खर्च गर्नुहोस्। आफ्नो आम्दानीको 10% जसरी पनि बचत गर्नुहोस्। यदि तपाईँले कुनै भाँडोमा हरेक दिन 10 अन्डाहरू राखेर हरेक दिन साँझसम्म त्यसबारे 9 अन्डाहरू मात्र निकाल्नुहुन्छ भने केही समयपछि के हुनेछ? केही समयपछि उक्त माडो भरिनेछ, होइन र? धनी भन्ने दोस्रो नियममा छ, खर्चलाई नियन्त्रण गर्नुहोस्। अति आवश्यक खर्च र आफ्नो परिवारका इच्छाहरूको बिचमा फरक छुटाउनुहोस्। तपाईँको आम्दानीबाट तपाईँका परिवारका जति इच्छाहरू पुरा हुन सक्छन्, त्यसरी तपाईँको परिवारको इच्छाहरू अझै त्योभन्दा धेरै बढ्नेछन्। सबै मानिसहरूका इच्छाहरू एकदमै धेरै हुन्छन्, यसरी उनीहरूको आम्दानीले उनीहरूका सबै इच्छाहरू पुरा गर्न सक्दैन। हामीहरूमा एउटा गलत धारणा के छ भने, यदि धेरै पैसा कमायो भने आफ्ना इच्छाहरू सबै पुरा गर्न सक्छौँ भन्ने। तर यो गलत हो। किसानले खाली छाडेको खेतका कुनाहरूमा नै धेरै घाँसहरू उम्रिन्छन्। यस्तै गरेर इच्छाहरूलाई पुरा गर्ने सम्भावना हुने ठाउँमा मानिसहरूको मनमा अरू नयाँ इच्छाहरू उत्पन्न हुन्छन्। मानिसहरूको इच्छाहरू असीमित हुन्छन्, तर तपाईँको आम्दानीले पुरा गर्न सक्ने इच्छाहरू सीमित छन्। आफ्नो लाइफ स्टाइल र खर्च गर्ने बानीको बारेमा सोच्नुहोस्। यस्तो काम गर्दा हामीहरूले आफ्नो खर्च कम गर्ने स्रोतहरू अवश्य भेटाउनेछौँ। एउटा खर्च सम्बन्धी लक्ष्य बनाउनुहोस्। तपाईँहरू जति पैसा खर्च गर्नुहुन्छ त्यसको बदलामा तपाईँलाई 100% सन्तुष्टि प्राप्त मिलोस्। जुन कुरामा खर्च गर्न चाहनुहुन्छ त्यसको लिस्ट बनाउनुहोस्। त्यसबाट अति आवश्यक कुरा मात्र छान्नुहोस्। आफ्नो खर्चको बजेट बनाउनुहोस्। त्यो आम्दानीको 10% भाग कति पनि नचलाउनुहोस्। त्यसले तपाईँको आम्दानी बढाइरहन मद्दत गर्नेछ। बचत गर्ने बानीको विकास गर्नुहोस्। बजेटले तपाईँको खर्चलाई नियन्त्रित गर्नेछ। यसबाट हामीले निश्चित र अति आवश्यक कुरामा मात्र खर्च गर्न सक्नेछौँ। यसरी बजेट बनाउँदा तपाईँसँग आफ्ना आवश्यकताहरूलाई पुरा गर्नको लागि मात्रै पैसा बाँकी रहोस् र 90% आम्दानीबाटै आफ्ना बाँकी महत्त्वपूर्ण इच्छाहरूको आनन्द लिनुहोस्। धनी भन्ने तेर्सो नियम, आफ्नो धनलाई 2 गुणा बढाउनुहोस्। जम्मा गरेको पैसाबाट आम्दानी हुँदैन, सम्पत्ति भनेको निरन्तर प्राप्त भइरहने आम्दानी हो। सबै मानिसहरू यही नै चाहन्छन्, आम्दानी निरन्तर होस् र भइ नै रहोस्। आफ्नो सानो आम्दानीबाट सेनाहरू तयार गरौँ, जसबाट हरेक पैसा या सेनाहरूले हाम्रो लागि काम गर्न सकुन्, सधैँभरि काम गर्न सकुन्। इक्जाम्पल, एउटा किसानले आफ्नो पहिलो छोरा जन्मिएको समयमा साहुका चाँदीका 10 सिक्काहरू ब्याजमा जम्मा गर्यो। उसले साहुलाई आफ्नो छोरा 20 वर्ष भएपछि मात्र उक्त पैसा ब्याज र मूलधनसहित फिर्ता गरिदिन भन्यो। साहु हरेक वर्षमा 25% ब्याज दिन तयार भयो। किसानले आफ्नो छोराको लागि यो धन छुट्टी राखेको थियो, त्यसैले उसले साहुजीलाई ब्याज पनि मूलधनमा जोड्दै जान आग्रह गर्यो। छोरा 20 वर्षको भएपछि किसान एकपटक फेरि साहु कहाँ गयो र आफूले जम्मा गरेको पैसाको बारेमा सोध्यो। उसको रकम चक्रवृद्धि ब्याजका कारण बढिरहेको र उसले जम्मा गरेको 10 चाँदीका सिक्का बढेर 30.5 परिणत भएको कुरा साहुले बतायो। यो कुरा सुनेर किसान खुसी भयो। उसको छोरालाई तत्कालै सिक्काको आवश्यकता नपरेको हुँदा उसले उक्त धन फेरि साहुकैमै जम्मा गरिदियो। उसको छोरा 50 वर्षको हुँदा किसान संसारबाट गइसकेको थियो। साहुले हिसाब चुक्ता गर्दै छोरालाई चाँदीका 175 सिक्काहरू दियो। यसरी हामीहरूले आफ्नो बचतलाई चक्रवृद्धि ब्याज दरका कारण हामीहरूले आकाशमा पुर्याउन सक्छौँ। धनी भन्ने चौथो नियम, आफ्नो पुँजीको रक्षा गरौँ। मानिसले आफूसँग भएको पुँजीको रक्षा गर्न सिक्नुपर्छ। यदि आफ्नो धनको रक्षा नगर्ने हो भने धनले मानिसलाई छोडेर जानेछ। यदि तपाईँहरूसँग पैसा भयो भने तपाईँका अगाडि पनि धेरै प्रलोभनहरू आउँछन्। आफूलाई धेरै राम्रो ठाउँमा लगानी गरेर धेरै नाफा कमाउन सक्छु जस्तो लाग्छ। मानिसले थाहा पाउनुपर्ने कुरा के हो भने, लगानीको पहिलो सिद्धान्त भनेको नै आफ्नो मूलधनको रक्षा गर्नु हो।
यदि तपाईको मूलधन डुब्ने खतरा छ भने धेरै कमाउने लोभमा पर्नु राम्रो होइन। आफ्नो जम्मा भएको पैसालाई लगानी गर्नुभन्दा पहिले त्यस बारेमा राम्रोसँग सोच विचार गर्नु जरुरी छ। छिटो छिटो धनी हुने रकेट साइन्स जस्ता इच्छाहरूले गर्दा गलत दिशामा तपाईँ जान नपरोस्। कुनै व्यक्तिलाई ऋण दिनुभन्दा पहिला उसमा ऋण तिर्न सक्ने क्षमता छ कि छैन भनेर राम्रोसँग विचार गर्नुहोस्। धनी भने पाँचौँ नियम, आफ्नो घरको लागि लगानी गर्नुहोस्। मानिसहरूले आफ्नो कमाईको दसौँ भाग भविष्यमा जीवनको आनन्द लिन सकियोस् भन्ने सोचले राख्छन्। यदि उनीहरूले आफ्नो आम्दानीको नौ भागबाट पनि केही बचत गर्न सके र त्यसपछि त्यसलाई राम्रो ठाउँमा लगानी गर्न सक्यो भने उनीहरूको सम्पत्ति पनि छिट्टै बढ्नेछ। धनी भने छैटौँ नियम, भावी आम्दानी सुनिश्चित गर्नुहोस्। भविष्यका लागि धन सुरक्षित राख्ने उद्देश्यले मानिसले घर जग्गा किन्ने गर्छन्। यदि घर या जग्गा राम्रो ठाउँमा हेरेर किन्यो भने यसको भविष्यमा मूल्य वृद्धि हुनेछ र भविष्यमा आफ्नो घर जग्गा बेचेर आफ्ना उद्देश्यहरू पुरा गर्न सकिनेछ। धनी भने सातौँ नियम, आफ्नो आम्दानी बढाउनुहोस्। मानिसहरूको इच्छाहरू निश्चित हुनुपर्छ, ठुला हुनुपर्छ। सामान्य इच्छाहरू एउटा कमजोर चाहना मात्रै हुन्छन्। यदि कुनै मानिसमा धनी भन्ने इच्छा मात्र छ भने त्यसबाट केही पनि फाइदा हुने छैन। तर कुनै मानिससँग पाँचवटा स्वर्ण मुद्राहरू कमाउने इच्छा छ भने उसको इच्छा निश्चित छ र उसले त्यसलाई पुरा गर्न सक्नेछ। उसले त्यसलाई प्राप्त गर्नको लागि लक्ष्य शक्तिको प्रयोग गर्नेछ र सफल हुनेछ। र अर्को पटक दसवटा सुनका सिक्का कमाउनको लागि उसले त्यही सिक्काको प्रयोग गर्न सक्छ। फेरि बिसवटा सिक्काको लागि र पछि 1000वटा सिक्काको लागि उसले यिनै तरिकाहरू प्रयोग गर्न सक्छ। यसरी हेर्दा हेर्दै ऊ धनी भन्नेछ। आफ्नो एउटा सानो इच्छा पुरा गर्न सिकेर उसले आफ्ना ठुला ठुला इच्छा पुरा गर्ने प्रशिक्षण लिइसकेको हुन्छ। त्यही प्रक्रियाबाट सम्पत्ति प्राप्त गर्न सकिन्छ। सुरुमा थोरै धन, त्यसपछि धेरै धन। हामीसँग जति ज्ञान छ त्यति नै हामीले कमाउन सक्छौँ। आफ्नो कलामा निपुणता हासिल गर्ने व्यक्तिलाई राम्रो पुरस्कार प्राप्त हुन्छ। यदि ऊ व्यापारी हो भने उसले लगातार कम मूल्यमा किन्न सकिने राम्रा चिजहरूको खोजी गर्न सक्छ। मानिसका स्थितिहरू सधैँ बदलिने र सुध्रिने भइरहन्छन्। बुद्धिमान मानिसले नयाँ योग्यताहरू सिकिरहेको हुन्छ। योग्यताहरूकै विकसित अवस्थामा प्रगति निर्भर हुन्छ। त्यसैले हामी प्रगतिको पहिलो खुर्किलामा उभिएर स्थिर रहनु हुँदैन। त्यसैले आफ्नो शक्तिको विकास गर्नुहोस्। अधिक बुद्धिमान तथा योग्य बन्नको लागि अध्ययन गर्नुहोस्, सिक्नुहोस् र त्यसपछि आफूले आत्मसम्मानपूर्वक काम गर्नुहोस्। यस्तो गर्दा तपाईँहरूलाई आफूले सावधानीपूर्वक सोचेका इच्छाहरू पुरा गर्ने आत्मविश्वास जाग्नेछ र यसरी तपाईँ धनी हुन सक्नुहुनेछ। यी त थिए धनी भन्ने सातवटा नियम। यदि तपाईँहरू धनी हुन चाहनुहुन्छ भने यी सातवटा नियमलाई अवश्य पछ्याउनुहोस्।